You have Italian. You can put in the अहिलेसम्म बाँचिरहेको थियो मर पाउने त च्वाक छ त है पाउने त च्वाक छ त है त्यो अब कुखुरा काटेको देख्दाखेरि त साह्रै माया लाग्छ है आँखामा हेर्दाखेरि त साह्रै माया लाग्छ हुँदो रहेछ के गर्नु अब खानै पर्यो के भने सो आज चाहिँ हामी चिकन फार्ममा आएको छ यहाँ चाहिँ हल्का भर्खरले पार्क गर्यो सो हामी चाहिँ डिसी पछि चाहिँ भएछ डिसी पछि चाहिँ हामी चाहिँ यहाँनिर टक्क फार्ममा चिकन लिन आएको छ होइन सुमन यहाँ छ लुगा पसल किन्ने होइन त लुगा यहाँ चाहिँ यस्तो फार्म छ यहाँ आगो बालेर चिकन बोल्दा भयो तातो चिकन निकाल्दैछ यहाँ चाहिँ खुइलाउने रहेछ यो घुम्रा खुइलाउने तातो पायो चारवटा हेर नि कुन कुन हेर न कुन कुन भन न हामी चाहिँ यहाँ चाहिँ टाउको काट्ने पालेर यस्तरीमा यहाँ काट्न पो रहेछ त भन्ने हुन्छ त्यस्तो सोचेर हुन्छ त चिकन खानलाई यो आँखामा हेरेर के गर्नु उसलाई चाहिँ माया लागेर चिकन भरे भात पनि खाँदैन होला माया लाग्यो अब कुखुरा काटेको देख्दाखेरि त साह्रै माया लाग्छ है आँखामा हेर्दाखेरि त साह्रै माया लाग्छ हुँदो रहेछ के गर्नु अब खानै पर्यो यहाँ चाहिँ फार्म थरी थरीको चिकन छ काली साली सब छ यो चाहिँ भाले रहेछ भाले कस्तो नदेखेँ क्यामेरा दिस इज भाले दिस इज पोथी कालो कालो चरा यहाँनिर चाहिँ हल्का स्मल मार्केट यति डडी छ यार नाम मात्र अमेरिका मेरो चाहिँ क्यामेरा कस्तो धुलो आएको अब हाम्रो चिकन चाहिँ रेडी हुँदैछ अनि एकछिन पोल्ने अनि पोलिसकेपछि बेलुका गम गम पोकाएर खाने सो यो चाहिँ हाम्रो चारवटा चिकन सुमन मास्टरजीले यहाँ पोल्दै हुनुहुन्छ उता दौडा उता दौडा पल्टाइ पर हाल्दैन हाल्यो किनभने भरे लोकल चिकन खानुपर्ने जरुरत छ and chocolate pullover साइडमा घुमाएर चिकनलाई पकायो भने कस्तो बुढो देखेको मेरो बुढोलाई निधार नखुम्छ कल काट्नु पर्यो क्या निधार नखुम्छ कल काट्नु पर्यो कल छैन ल यस्तो छ है ल अहिलेसम्म बाँचिरहेको थियो मर जोले बुझ्छ नि अँ यो के मासु चाहिँ के धुवा चाहिँ त्यही भइरहेको छ चिकनले त्यसैकै बाटो मुतिहाल्छ नि यस्तो अब मर्नुभन्दा अगाडि मर्दैछु भनेपछि त मुत्नु परिहाल्यो नि हामी जुन भयो नि जाउँला नि ल ल अँ मजा आइरहेछ साउनी कति हो कुखुराको र ल ठिक छ ल
ल ठिक छ ओके ल 50 करोड कुखुरा चाहिँ आज हामी खोलेर खाने बनाउनु छ यो पनि आगो जस्तो छ होइन यो कुखुराको चाहिँ खुट्टा डढेछ अनि यता फर्काउनु पर्ने अवस्थामा परेछ हामी कुकुर लिने भयो खुट्टा निकाल्दैछौँ कुखुराको खुट्टा चाहिँ एकदम बाँचिरहेको छ यो चाहिँ हिँड्दैछ यहाँ पुरा भागेको कुखुरा थियो यसको बलिकबाट फेरि भाग्दैन फेरि त्यहीँको त्यहीँ क्या है भाग्ने नि जेलबाट निस्केपछि त घुट्टु जङ्गलतिर मजाले गरिरहेछ है अँ ल फर्काउ ल मजाले फर्काउ त्यो खुट्टालाई आगोमा हाल न खुट्टालाई चाहिँ अहिले चाहिँ दाउरा मजाले हाल्थ्यो क्या सही आगो लगाइरहेछ साउनी त च्वाक छ त यार साउनी त च्वाक छ त है त्यो